लामो इतिहास बोकेको तर एक्सपोजर नपाएको नेपाली क्रिकेटले अब भने आफ्नो लक्ष्यतर्फ कदम बढाइरहेको मात्र छैन लम्क्याउन सुरु गरेको छ केही घण्टामा ऐतिहासिक एसिया कपको पहिलो म्याच खेल्न तयार नेपाली टोलीले दिन दुई गुणा रात चौगुणा पहिचान बढाइरहेको छ प्रसंग अस्ट्रेलियाको प्रसिद्ध T20 प्रतियोगिता बिग ब्यास लिगको हो अस्ट्रेलिया क्रिकेटले सार्वजनिक गरेको बिग ब्यास लिगको ड्राफ्टका लागि नेपालका पाँच खेलाडी नोमिनेसनमा परेका छन् जबकि टेस्ट मान्यता प्राप्त राष्ट्र श्रीलङ्काका पनि पाँच खेलाडी मात्र लिस्टमा समावेश छन् बङ्गलादेशका त मात्रै दुई खेलाडी छन् धेरैजसो इङ्ल्यान्ड पाकिस्तान वेस्ट इन्डिज र अफगानिस्तानका खेलाडी नोमिनेसनमा परेका छन् 29 देशका 376 खेलाडी बिबिएल खेल्ने सम्भावना कुरेर बसेका छन् खेलाडीको ड्राफ्ट September 3 अर्थात् भदौ 17 गते हुँदैछ प्रतियोगिता आगामी December 7 सुरु हुनेछ नेपालबाट नोमिनेसनमा पर्ने खेलाडीमा सन्दीप लामिछाने एक हुन् जसले यसअघि पनि बिबिएल खेलिसकेका छन् दुईपटक बिबिएल खेलेको र पछिल्लो सिजनको केही म्याच खेलेको खेलाडीलाई उक्त टिमले रिटेन गर्न सक्ने प्रावधान रहेको छ सन्दीपलाई चाहेमा होबार्ट हरिकेनले सिधै आफ्नो टोलीमा राख्न पाउनेछ त्यस्तै टप अर्डर ब्याटर देव खनाल विकेट किपर ब्याटर अर्जुन साउद र आसिफ शेख तथा मिडल अर्डर ब्याटर आरिफ शेख पनि नोमिनेसनमा परेका छन् सन्दीप बाहेक बाँकी कुनै खेलाडीलाई विदेशी लिगको अनुभव प्राप्त छैन वर्तमान नेपालको राष्ट्रिय टोलीबाट सन्दीपसँगै सोमपाल कामी दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले मात्रै विदेशी लिगमा उपस्थिति जनाएका छन् त्यस्तै वुमेन्स बिग ब्यास लिगका लागि पनि 19 देशका 122 खेलाडीको नाम लिस्ट सार्वजनिक गरिएको छ